पार्टी फुट्यो, नेता कार्यकर्ता लाखापाखा लागे, तर शीर्ष नेताहरू तुच्छ शब्द प्रयोग गर्दै गाली गलौजमा उत्रिन छाडेका छैनन्। राजनैतिक र सैद्धान्तिक बहस छोडी नैतिकता र सभ्यता नै बिर्सिएर दोषारोपणमा व्यस्त नेताहरूबाट नागरिकले के आश गर्ने? कान्तिपुर समाचारमा विभाजित दलका नेताहरूको जुहारी। नमस्कार, अब मुख्य समाचार। एमाले फुटको दोष एकअर्कामाथि थोपर्दै ओली र नेपाल आरोप प्रत्यारोपमा। विचारले नभई व्यक्तिको अहमले टुक्रेको दुवैको स्वीकारोक्ति। बाढी र डुबान प्रभावित राहतको पर्खाइमा। पश्चिम नवलपरासीका 250 परिवारलाई विद्यालयमा आश्रय, 100 घर पूर्ण रूपमा क्षति। आज कोभिडका 27 बिरामीको मृत्यु। संक्रमण दर एक सातादेखि 19% कै हाराहारी। चिकित्सक भन्छन् जुनसुकै बेला स्थिति भयावह हुन सक्छ। काबुल विमानस्थलको आत्मघाती विस्फोटका मुख्य योजनाकार ड्रोन आक्रमणमा मारिएको अमेरिकी दावी। युरोपले उद्धार सक्दा अमेरिकाको भनाइ जारी। र राष्ट्रिय खेलकुद परिषद मातहात रङ्गशाला बनाउँदा अनियमितता। ठेकेदारबाट 1 करोड भन्दा बढी रकम वसुल्न महालेखाको निर्देशन। नेकपा एमाले फुटेपछि त्यसका अध्यक्ष केपी शर्मा ओली र नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी विभाजनको दोष एक अर्कामाथि थोपार्दै चर्को आरोप प्रत्यारोपमा उत्रिएका छन्। पार्टी विभाजन हुनुको कारण सैद्धान्तिक भन्दा व्यक्तिको व्यवहार प्रमुख भएकोमा उनीहरूको स्वीकारोक्ति छ, तर दुवैले आफूलाई भने चोखो देखाउन खोजिरहेका छन्। पार्टी दुईचिरा भएपछि कार्यकर्ता प्रशिक्षित गर्ने अभियान तीव्र पारेका दुई अध्यक्ष मध्ये नेपालले आज ललितपुरमा आयोजित कार्यक्रममा ओलीकै कारण एमाले विभाजन भएको बताउँदै उनी प्रतिगामी र दक्षिणपन्थी भएको आरोप लगाए। ललितपुरकै अर्को कार्यक्रममा ओलीले नेता नेपाललाई लक्षित गर्दै पार्टी नफुटेको, बरु रुखबाट 1-2 पात झर्दैमा एमालेलाई कुनै असर नपर्ने ठोकुवा गरे। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, 1-2टा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। 1-2टा पात पहिलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। आज पार्टीमा यत्रो ठुलो समस्या सृजना गर्ने अरू कुनै व्यक्ति होइनन्, केपी ओलीजी हुन्। नेतृत्वमा जब बेठिक मान्छे पुग्दछ उसले पार्टी बर्बाद गर्छ, आन्दोलन सिध्याइदिन्छ। विश्व इतिहासमा त्यही देखिएको छ। कहिलेकाहीँ दक्षिणपन्थी भाषमा भाषिएकाहरूले पार्टी कब्जा गरिसकेपछि त्यो पार्टी नै भङ्ग गर्नुपर्ने पनि अवस्था आउँदो रहेछ। ओलीले एमालेबाट विभाजित दललाई विचार नभएका चतुर्मुखी र खान मात्रै जानेका झुण्डहरूको समूह भन्न भ्याए। नेता नेपाललाई प्रतिक्रियावादीको शरणमा पुगेको पतित र कुलङ्गारको संज्ञा दिए। नेपाल पनि के कम, ओलीलाई गोएबल शैलीको कुप्रचार र नक्कली कम्युनिस्ट भएको आरोप लगाए। विचार नभएका, एउटा यता फर्किया एउटा उता फर्किया, चतुर्मुखी ब्रह्मका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका, देश विकास के हो भन्ने थाहा नपाएका त्यस्ताहरूको झुण्डलाई एउटा सदस्य किन दिने भने? खाली कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुठा प्रचारमा कहिले पनि नपर्नुहोस् तपाईँहरू। तिनीहरूको कामै गोएबल शैलीको प्रचार हो, मान्छेको छेड हत्या गर्ने प्रवृत्ति हो। यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के कम्युनिस्ट हुन सक्छन्? अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलन र सरकारलाई बलियो बनाउने अवसर आफ्नै कारणले गुमाएर ओलीले दुर्नाम कमाएको भन्दै अझै पनि सुध्रन सुझाव दिए। तर अध्यक्ष ओलीले मै हुँ भन्ने भाव देखाएको आरोप लगाउँदै अहङ्कार पालेको नेपाल जस्तो जिद्दी व्यक्ति दुनियाँमा आफूले कतै नदेखेको र उनले खरानी भएर नर्क जाने बाटो समातेको जिकिर गरे। गलत बाटोमा गएकाहरूका विरुद्धमा हामीले अहिले पनि सुध्रेर आउनुहोस्। म यहीँ रहन चाहन्छु, केपी ओलीजी अहिले पनि सुध्रिनुहोस्। प्रतिगमनको क्रियाकलापप्रति आत्मालोचना गर्नुहोस्। तपाईँले देशलाई बर्बाद पार्नु भएको थियो। यस्तो खालको यो शैली म आग्रह गर्छु साथीहरूलाई, हामी ठुलो पार्टी हौँ,
हाम्रो पार्टीले यो म हाम्रो पार्टीको कार्यकर्ताले म हाम्रो पार्टीको कुनै पनि नेताले म भन्ने यस्तो अहङ्कार, यो अहङ्कार हो। यसले मान्छेलाई खरानी पारेर यत्रो पार्टीबाट टुक्र्याएर पूर्जा लिने ठाउँमा पुर्याउँछ। दुवै अध्यक्षले एक अर्कामाथि तल्लो स्तरको गालीगलौज गर्दा कार्यकर्ता भने उत्साही देखिन्थे। कार्यक्रममा नवगठित पार्टीका अध्यक्ष नेपालले पार्टीले माओवादीसँग अहिले एकता पनि नगर्ने र आफू एक कार्यकालपछि नेतृत्वमा समेत नबस्ने बताएका थिए। अध्यक्ष ओलीले अब पार्टी र मुलुकको नेतृत्वमा एमालेबाट को अघि बढ्छ यकिन भइ नसकेको तर एमालेलाई कुनै शक्तिले पराजित गर्न नसक्ने ठोकुवा गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेमन्त कटुवालका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी विभाजन गर्न अगाडि घचेटेर दोस्रो पुस्ताका नेताहरूले आफूलाई धोका दिएको गुनासो गरेका छन्। पेशागत महासंघले आज ललितपुरमा गरेको कार्यक्रममा अध्यक्ष नेपालले एमालेमा समानान्तर कमिटी गठन गरेर नयाँ पार्टीको आधार तयार भएपछि पार्टी आजै घोषणा गरौँ भन्ने नेताहरूले कित्ता परिवर्तन गर्दा आफू आश्चर्यचकित भएको बताए। कसैको खुट्टा कामे काम छ, म त अगाडि बढे भनेर हिम्मतका साथ म अगाडि बढे। मलाई घचेटेर अगाडि बढ भन्ने पछाडि हेर्छु त कोही पनि छैन। अनि म कसैको सहारा लिएर हिँड्ने हो? नेपालले आफ्नो साथ छोडेका एमालेका दोस्रो पुस्ताका नेतालाई नयाँ पार्टीमा आउन आग्रह गर्दै नेतृत्व छोड्न आफू तयार रहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिगमनको आन्दोलनमा विजय प्राप्त गरे पनि ढुक्क भएर बस्ने अवस्था नभएको बताएका छन्। वाइसिएल नेपालको राष्ट्रिय भेलालाई भर्चुअल मार्फत आज काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेकपाकै समयमा प्रतिनिधि सभा पुनर्स्थापित हुँदा खुसी मनाउन समेत नपाएको प्रसङ्ग कोट्याए। अहिले पनि कुन बेला के हुन्छ अनिश्चित नै रहेको उनको भनाइ थियो। हामी अहिले विजय मुडमा छौँ, तर अब कहिलेकाहीँ के हुन्छ भने विजय भयो भनेर चाहिँ हामी रिल्याक्स गर्न थाल्दा रहेछौँ अनि फ्याट हान्छ। हेर्नुहोस् अर्कोतिर अस्ति चाहिँ पहिलोचोटि संसद विघटन चाहिँ बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले। त्यो लड्डुको स्वाद जान पाएको थिएन, दुईटा पार्टी भयो। ड्याममा टाउकोमा फेरि घन आने जस्तो आइहाल्यो। बल्ल बल्ल अहिले त्यसलाई सम्मेय छ। अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ। एमालेसँगको एकता पार्टीले उठाएको आन्दोलनको मुद्दालाई नै टेकेर गरिएको, तर केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न ठगी धन्दा गरेको दाहालको आरोप छ। माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे। कुरा भन्नु नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। अधिकांश समय ओलीको आलोचना गरेका दाहालले माओवादीले अन्य दलभन्दा फरक देखाउन नसके औचित्य समाप्त हुने पनि स्वीकारे। क्रियाशील सदस्यता विवादका कारण पटक पटक सर्दै आएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको पछिल्लो कार्यतालिका समेत प्रभावित भएको छ। भदौ 18 गतेदेखि हुने ओडा अधिवेशन 22 गते सार्ने तयारी छ, तर संस्थापन र इतर पक्षबीच अन्तिम टुङ्गो लाग्न नसक्दा आज हुने भनिएको अनसन अन्त्यको घोषणाले पनि मूर्त रूप पाउन सकेन। पार्टी सभापति शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट दोस्रो कार्यकाल दोहोर्याउने दाउमा छन्। उनको समूहका उपसभापति विमलेन्द्र निधिले त सभापतिमा उम्मेदवारी दिने तयारी स्वरूप तामझामका साथ सम्पर्क कार्यालय खोलिसके। अर्कोतिर संस्थापन इतर समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल आफै सभापतिका आकांक्षी छन्।
उनको समूहकै महामन्त्री शशाङ्क सहित थप आधा दर्जन नेताहरू पनि सभापतिका प्रत्याशी बन्ने योजनामा छन्। तेस्रो धारका भनिएका पूर्व महामन्त्री कृष्ण सिटौला पक्ष पनि आफ्नै रणनीतिमा छ। मङ्सिरमा महाधिवेशनको नयाँ तालिका त बनाइएको छ, तर दुई पक्षका आफ्नै दाउपेचका कारण अहिलेसम्म सदस्यता विवादलाई देखाएर भदौ 18बाट सुरु हुने भनिएको वडा अधिवेशन 22 गते पुर्याइँदैछ। नयाँ पुस्ता युवा पुस्ता तथा पार्टी सभापतिहरू सँगै बसेर आज चाहिँ हाम्रो जो आकाङ्क्षी यो भनौँ न इतर पक्षको नेतृत्व हुनुहुन्छ, हामी बसेका थियौँ। उहाँहरूले हामी एउटै उम्मेदवार दिन्छ, हाम्रो दबाब पनि छ र उहाँले त्यो चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ। किन अहिलेको आवश्यकता नै पार्टी नेतृत्वको परिवर्तनको आवश्यकता पनि हो पार्टीभित्र। काङ्ग्रेसको सदस्यता विवादको मूल कारण शीर्ष नेताहरूको गुटगत स्वार्थ हो। अहिले पनि बारा, सप्तरी, जनकपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा क्रियाशील सदस्यता वितरणमा विवाद छ। महाधिवेशनमा क्रियाशील सदस्यदेखि पार्टी सभापतिसम्म चयनका लागि क्रियाशील सदस्यहरू निर्णायक हुने भएकाले आफू निकटलाई ल्याउन जोड घटाउ नै अहिलेको मुख्य किचलो हो। सभापतिज्यू लगायत वरिष्ठ नेताज्यू पनि त्यहीँ बसिया हुनुहुन्छ अनि उहाँहरू सहमति गरेर फेरि एउटा निर्णयमा पुग्नुहुन्छ अनि फेरि त्यो गाई जात्रा पार्टी कार्यालयमा धर्ना पनि देखिन्छ। अब यस्तो किसिमको चाहिँ कुरा के हो भने यो गाई जात्रा चाहिँ खास गरी सभापतिज्यूलाई ले काम गर्न सक्नु भएन भनेर चाहिँ अप्ठ्यारोहरू सिर्जना गरिदिन खोजेका कुराले अन्तत्वगतवा पार्टीलाई पनि टाइममा अधिवेशन गर्न नसक्ने गरी धकेल्दै यो अवस्थामा आएको हो। कार्यकालको निर्धारित समय मिचिसकेको काङ्ग्रेस नेतृत्वले क्रियाशील सदस्यतालाई सहमतिका साथ टुङ्ग्याउन नसक्दा भदौ 22 पछिको तालिका अनुसार समयमै महाधिवेशन हुन्छ कि हुन्न भन्ने अझै यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। पश्चिम नवलपरासीमा बाढीका कारण करिब 250 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। अविरल वर्षाका कारण बाढी पहिरो र डुबान प्रभावित विभिन्न जिल्लाका बासिन्दा राहतको पर्खाइमा छन्। रामग्राम नगरपालिकामा 50, सुनवलमा 60, प्रतापपुरमा 70 र पाल्हीनन्दनमा 70 परिवार विस्थापित भएका हुन्। विस्थापित मध्ये 100 घर पूर्ण रूपमा भत्किएका छन् भने 200 घरमा सामान्य क्षति पुगेको छ। प्रतापपुर र पाल्हीनन्दन गाउँपालिकामा पानीको सतह पूर्ण रूपमा नघटेकाले विस्थापित परिवारलाई स्थानीय विद्यालयमा राखिएको छ। बाढ़ी आया जनबा मलाई थाहा थिएन। अब यहाँ नीचे जमीनमा उतरे यति पानी करिया भर पानी आयो। अब कहाँ जाने हजुर जनबा, त्यति दराज थियो जनबा, भाँडा थियो जनबा, सबै नै लिएर गयो। अब चाहिँ जनबा के चावल गेहूँ सबै चाहिँ पसे छ, सडै छ नभए सबै सडकमा बसेछौँ। सब सामान सबै बगिसकेछ, खानेकुरो पनि छैन सर। 2-3 बजे रातितिर आएको हो। त्यसो हामी भित्र पस्दाखेरि यताउता गर्ने बित्तिकै चाहिँ पानी भल्ला आएर पुरा रुममा पसिहाल्यो। पीडितलाई स्थानीय तहले खाने र बस्ने व्यवस्था गरेका छन्। 1000 भन्दा बढी घर जलमग्न भएका थिए। सयौं बिघा खेतमा लगाएको धानबाली पानीले डुबाएको छ। यता सिन्धुलीको गोलन्चोर गाउँपालिका 6 हैबार नजिक अक्करे भिरमा खसेको पहिरो पन्छाउन अझै समय लाग्ने भएकाले 3 दिनदेखि अवरुद्ध बनेको मध्य पहाडी लोकमार्गमा अझै यातायात सञ्चालनमा आउन सकेको छैन। खुरकोट र हैबार दुवैतर्फबाट स्काइभेटर र डोजर प्रयोग गरी अक्करे भिरको पहिरो पन्छाउने काम भइरहेको छ। खुरकोट घुर्मी खण्डमा सडक अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्लाबाट काठमाडौँ आवत जावत गर्ने यातायातका साधन बीच बाटोमा अलपत्र परेका छन्। यता पहिरोले अवरुद्ध भएको बीपी राजमार्गमा भने एकतर्फी यातायातका साधन सञ्चालन आइसकेको छ। पानी पर्न रोकिएपछि प्रभावित केही जिल्लाको अवस्था सामान्य बन्दै गएको छ। महोत्तरीको तेलगढका बाढी प्रभावितलाई त्यहाँका विद्यालयमा राखिएको छ। तेलगढमा बाढी पस्दा शुक्रबार करिब 900 घर डुबानमा परेका थिए। शनिबार बिहान डुबान क्षेत्रमा महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईको टोली पुगेको थियो। त्यस्तै धनुषामा पनि शुक्रबार साँझदेखि पानी रोकिएकाले डुबान कम हुँदै गएको छ। कपिलवस्तुका डुबान प्रभावित 30 घरलाई बाणगङ्गा नगरपालिका र कपिलवस्तु नगरपालिकाले खाद्यान्न वितरण गरेका छन्। यसैबीच शुक्रबार बाढीले बगाएर 5 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। शनिबार बिहानदेखि भने मौसममा केही सुधार भएकाले जनजीवन सामान्य बन्दै गएको छ। अब बाँकी समाचार। आज कोभिडका 27 जना बिरामीको मृत्यु भएको छ। यस्तै 1516 संक्रमित थपिएका छन्।
स्वास्थ्य मन्त्रालयका अनुसार 9,409 जनाको PCR परीक्षण गर्दा 1,516 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन परीक्षणमा 341 जनामा संक्रमण देखिएको छ। आज 6 जिल्लामा 100 भन्दा बढीका दरले संक्रमित थपिएका छन्। काठमाडौँमा थप 370 जनामा कोभिड देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। झापा, सुनसरी, चितवन, ललितपुर र कास्की पनि 100 भन्दा बढी संक्रमित थपिने जिल्ला हुन्। आज 2222 जना कोरोना मुक्त भएका छन्। कोभिडका 615 बिरामी आइसियु र 174 बिरामी भेन्टिलेटरमा उपचाररत छन्। कोभिड संक्रमण दर एक सातादेखि स्थिर देखिएको छ। परीक्षण बढाएको दिन बढी र घटाएको दिन कम संख्यामा संक्रमित थपिरहेका छन्। एक साताको औसत संक्रमण 19% छ। यो संक्रमण जोखिमपूर्ण हो। चिकित्सक भन्छन् जुनसुकै बेला स्थिति भयावह हुन सक्छ। नेपालमा कोभिडको दोस्रो लहर भारतमा भन्दा 1 महिनापछि वैशाखमा सुरु भएको थियो। भारतमा निकै भयावह स्थिति बनाएको डेल्टा भेरिएन्टका कारण नेपालमा कोभिडका बिरामीले अस्पतालमा शय्या नै नपाउने अवस्था आयो। वैशाख अन्तिममा संक्रमण दर 50% नागेको तथा जेठ पहिलो साता एकै दिन 250 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। अहिले त्यो अवस्था त छैन, तर जोखिम कायमै छ। 5% भन्दा बढीको संक्रमण दरलाई जोखिमपूर्ण मानिन्छ, तर हामी कहाँ एक साता यता संक्रमण दर स्थिर छ। 17.5% बाट घट्न सकेको छैन भने 21% बाट बढेको पनि छैन। भदौ 5 गते यताको एक सातामा कुनै दिन पनि 10,000 भन्दा बढीको PCR परीक्षण गरिएको छैन। अब यो यति नै सीमित भइरहन्छ, खासै डराउनु पर्दैन भनेर चाहिँ ढुक्क भएर बस्न चाहिँ हुँदैन। किनभने हामीले बाहिरका देशहरूमा पनि धेरै युरोपेली राष्ट्रहरूमा पछि आएर अमेरिकामा पनि चाहिँ यो जुन तेस्रो वेभ र कतिपय देशहरूमा चौथो वेभ पनि आएको देखेका छौँ। त्यही भएर यो फेरि यो 20-25% भनेको पनि एकदमै बढी नै हो पोजिटिभिटी रेट। त्यही भएर कुनै पनि किसिमले अहिले हामी चाहिँ यो कोभिडको संक्रमण अब योभन्दा बढी फैलिँदैन, अब हामी ढुक्क भएर बसे हुन्छ भनेर चाहिँ त्यो महसुस गर्नु हुँदैन। छिमेकी मुलुक भारतमा संक्रमण दर अहिले 3% भन्दा कम छ। यसलाई चिकित्सकहरू जोखिम घटेको रूपमा लिन्छन्। हामी कहाँ 40 लाख भन्दा बढीले पूर्ण मात्रा र 50 लाख भन्दा बढीले पहिलो मात्रा खोप लगाइसक्दा पनि संक्रमण दर 19% वरपर रहनुलाई चिकित्सकले फेरि भयावह स्थिति निम्तने संकेत भनेका छन्। डेल्टा जस्तै कुनै भेरिएन्टको प्रवेश या प्रादुर्भाव भयो भने जसलाई संक्रामक, आक्रामक, घातकै भनौँ जे भनौँ, त्यो अवस्था सिर्जना हुने खालको आयो भने माहौल बनिरहेको ठाउँमा त्यसको प्रवेश भयो भने चाहिँ यसले चाहिँ अर्को लहर तान्ला भन्ने चाहिँ मलाई चिन्ता त्यहाँ छ। संक्रमण दर जोखिमको तहभन्दा 4 गुणा बढी रहँदा स्वास्थ्य सावधानीमा लापरवाही बढेको छ। बजार, खोप केन्द्र, अस्पताल, सरकारी कार्यालय जतासुकै भिडभाड देखिन्छ। स्थानीय प्रशासनले भौतिक उपस्थितिमा गोष्ठी गर्न छुट दिएको छ भने सामाजिक दूरीमा व्यवस्था गरी राजनीतिक गतिविधि बढेका छन्। यी कारण पनि चिकित्सकले वैशाख अन्तिम र जेठ पहिलो साता जस्तै बिरामीले अस्पतालमा शय्या नै पाउन नसक्ने भयावह अवस्थाको आकलन गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। नेपालमा 2052 देखि 2063 सालसम्म चलेको सशस्त्र द्वन्द्वमा तत्कालीन माओवादी र राज्य पक्षबाट गरी 3127 जना बेपत्ता पारिए। तीमध्येका 2459 जना अझै पनि बेपत्ताको सूचीमा छन्। तर सास वा लासको पर्खाइमा बसेका बेपत्ताका परिवारले अझै पनि आफन्तबारे सत्य तथ्य जान्न र धर्मअनुसारको संस्कार गर्न पाएका छैनन्। 16 वर्ष अघि माओवादी सशस्त्र द्वन्द्वमा पति कमल प्रसाद बेपत्ता भएपछि विक्षिप्त बनेकी रूपन्देहीको गजेडीकी धनकुमारी थारू अझै सामान्य बन्न सकेकी छैनन्। उनी धेरैसँग बोल्दिनन्, बोल्न सुरु गर्यो कि रुन्छिन्। भारतबाट रोजगारी गरी फर्केका पति 3 दिनपछि 2062 भदौ 11 गते परुवाबाट सेनाको कब्जामा परेका थिए। पति बेपत्ता हुँदा धनकुमारी 22 वर्षकी मात्रै थिइन्। 2 महिने छोरी र 6 वर्षे छोरा थिए। नाबालक सहित माइती घर बसेकी धनकुमारी पति बेपत्ता भएपछि पनि घर स्थापित हुन सकेकी छैनन्। बेकसुर पतिको सासकी लासको माग गर्दै धेरै पटक 3 तहकै सरकार र सङ्घ संस्था धाउँदा थाकिसकेकी छन्। तर धनकुमारी सहित उनका छोराछोरीको माग कहिले कसले सम्बोधन गर्ने हो थाहा छैन। मेरो छोरालाई यस्तो भयो भन्ने पनि उहाँहरू पनि मैले अझैसम्म मृत्युदत्ता बनाउँछु भन्दा पहिला मृत्युदत्ता बनाउन दिनु भएन। अहिले चाहिँ अब गाउँ वार्ड कार्यालयमा जाँदाखेरि तपाईँको श्रीमान तपाईँले लास देख्नुभयो, कसरी हामीले कुन आधारमा बनाइदिउँ भन्छन्।
हामी कहाँ न्याय खोज्न जाउँ, हामीलाई अझैसम्म न्याय पाएको छैन। कहिलेकाहीँ बाबा भइदिएको भए यस्तो फुपूहरूको गाली नि सुन्नु पर्थेन, हेला नि गर्थेनन् कसैले, सबको माया पाउँथे अनि राम्रो स्कुलमा पढ्न जान्थे, साथीहरू राम्रो बनाउँथे। 2061 असोज 6 गते गोर्खाको सिरानचोक 4 का 17 वर्षीय बाबुराम कुमारलाई पोखराको अमरसिंह चोकबाट सेनाले गिरफ्तार गर्यो। त्यसपछि उनी जीवित छन् वा मारिए पत्तो छैन। केही वर्ष बाबुआमा निकै खोजबिनमा लागे तर छोरा भेटिएनन्। छोरा आउला कि भन्ने आशमा बसेका बाबुआमा अहिले निराश र विक्षिप्त बन्दै गएका छन्। अहिलेसम्म पार्टीले चाहिँ नि यस्तो भयो भन्ने खबर चाहिँ आएन। कुनै पनि व्यक्तिलाई पक्राउ वा अपहरण गरी उसको बारेमा कुनै पनि जानकारी नदिई राखिनु वा गायब पारुनुलाई बेपत्ता पारिएको मानिन्छ, जुन मानवता विरुद्धको जघन्य अपराध हो। नेपालमा तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वमा माओवादी र राज्य पक्षबाट गरी 3127 जना बेपत्ता भएको उजुरी बेपत्ता छानबिन आयोगमा दर्ता भएको थियो। त्यसमध्ये 2459 जना अझै पनि बेपत्ताको सूचीमा छन्। यस्ता विषयहरूमा अलमल गर्ने, यस्ता विषयमा एउटा निर्णयमा नपुग्ने कुराले नेपाली जनताभित्र पीडा प्राप्त भइरहेको छ। यो दुःखद पक्षप्रति हामी क्षमा याचना गर्नुपर्ने हुन्छ। बेपत्ता व्यक्ति मरेको हो या जीवित छ भन्ने बारे जानकारी नपाउँदा धेरै परिवार अझै पनि धर्म अनुसारको अन्तिम संस्कार गर्नबाट वञ्चित छन्। यस्तो अवस्था अन्त्य गर्न राज्यले छिटोभन्दा छिटो बेपत्ताको अवस्था सार्वजनिक गर्न र पीडकलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले आज भक्तपुर, सल्यान र रूपन्देहीमा सोधेका छौँ। सशस्त्र द्वन्द्वका बेला बेपत्ता भएकाहरूलाई अझसम्म पनि किन पत्ता लगाउन नसकिएको होला? जनताको आवाज। जुन मान्छेहरू आन्दोलन हाके सत्तामा पुगेकाहरूले पनि त्यो प्रति चासो देखाएनन् र स्वयं पीडित पक्षहरूलाई पनि एउटा सानोतिनो राहत दिइसके पछाडि त्यसको खोजीको विषयमा चाहिँ अलिकति दह्रो रूपले लागेनन् कि जस्तो लाग्छ मलाई। कि राज्यले साथ दियोस् कि लास दियोस्, हाम्रो माग यही नै हो। राज्य पक्ष नै उदासीन भएको देखिन्छ। शान्ति सम्झौतामा गरेन कि पद सम्झौता गरे। बेपत्ता आयोगको संस्थाले पैसा पचाउने काम मात्रै गरेछ, आयोग खोलेछ। यति धेरै सरकारहरू भने सबै सरकारहरूको यो प्राथमिकताको विषय भएन, त्यसका कारणले अहिलेसम्म चाहिँ ती मान्छेहरू खोजी हुन सकिरहेको छैन। हिजो ब्यारेकहरूले कस्तो रिपोर्ट बुझाए होलान् र त्यो रिपोर्टहरू अहिले जनता सामु ल्याउन अहिले बहालवाला भएको सरकारलाई गाह्रो भएकै होला। यो राज्य सञ्चालन गर्ने राज्यहरूको एउटा निर्णय र यो एउटा त्यसमा संवेदनशील नभएको जस्तो देखिन्छ। विद्रोही र राज्य दुवैले ती बाहेक कम्ब्याट हेरेका मान्छेभन्दा बाहेकलाई मारेको बेपत्ता बनाएको कारणले अब हामीले युद्धको नियमभन्दा बाहेक काम गरेका हौँ। यो छानबिन भयो भने हामी अन्तर्राष्ट्रिय अपराधीको रूपमा रहन्छौँ र हामीलाई सजाय हुन्छ भनेर दुवैको मानसिकताको कारणले यो हुन नसकेको हो। राज्यले चासो नलिएरै होला, किनभने राज्यले चासो लिएको भए त हाम्रो छोराछोरी आउँथ्यो होला, अनि राज्यले नखोजेरै मलाई भन्यो कि म मेरो भन्नै सक्दिनँ। अहिले त्यत्रो वर्ष भइसक्यो, किनभने आज आउला छैन, भोलि आउला छैन। नआउने भए हामीले यस्तो गरेर मारिसक्यौँ, यो दिनमा यस्तो भइसक्यो, तिम्रो छोराछोरी आउँदैन भनेर हामीलाई दिए नि हुने हो, त्यो नि दिँदैन। नवीनतम प्रविधि सहित कृषिमा लगानी दिन प्रतिदिन बढ्दो छ। खास गरी वैदेशिक रोजगारीबाट फर्किएका युवा र स्वदेशमै विभिन्न पेसा व्यवसाय गरिरहेकाहरूले पनि कृषिमा लगानी बढाएका हुन्। तर लगानी अनुसारको प्रतिफल नपाएपछि कतिपयले व्यवसाय नै परिवर्तन गर्न थालेका छन्। संसारमै सबैभन्दा रुचाइएको बेलायती SM3 नामको हाँसको मासु नेपाली उपभोक्ता माझ पुर्याउन भन्दै झन्डै 10 वर्ष अघि केही ऊर्जाशील युवाले काठमाडौँको टोखामा फार्म खोले। त्यतिखेर निकै उत्साहित युवाले फार्ममा करिब 4 करोड रुपियाँ लगानी गरे। उनीहरूले 7 वर्ष अघि रिपोर्टिङका क्रममा कान्तिपुर टेलिभिजनको टिमलाई हाँसको गुणस्तरीय मासु काठमाडौँ मात्र नभई देशभर पुर्याउने योजना सुनाएका थिए। तर विडम्बना, फार्म 6 वर्षमा नै बन्द भयो। बैंकको चर्को ब्याज, महँगो उत्पादन लागत र बजारीकरणको समस्याले टिक्नै नसकेको व्यवसायीको भनाइ छ। अनि मान्छेहरूको कन्जम्सन पनि घट्दै गयो, भइरहेको मार्केट पनि घट्यो, पछि हाम्रो भइरहेको प्रोडक्सन पनि घटाउनु पर्यो। प्रोडक्सन घटाउने बित्तिकै हाम्रो अब खर्च धानेन। एक त हाम्रो त्यहाँको खर्च, व्यवस्थापन खर्च, अर्को हाम्रो ब्याङ्कको जुन किस्ता, ब्याज र किस्ता
त्यो बुझाउनु पर्ने हो, त्यो चाहिँ हामीले धान्नै सकेन भनेपछि नेगेटिभमा जान थालेपछि त अब तपाईँ कि चाहिँ तपाईँ घाटा बढाउँदै जानु पर्यो कि तपाईँ पुरै बन्द गरेर अब भएको कबाडीमा बेचेर अनि तपाईँ अब चाहिँ त्यो फार्मै छोड्नु पर्यो। अनि ऋण तिर्न सकेको छैन, ऋण आफूले लिएर जिम्मा लिएर छोडिदिनु पर्यो। युवाहरू पशुपन्छी पालनमा नटिकेको यो एक्लो उदाहरण होइन। अस्ट्रिच पालनमा संलग्न व्यवसायीले पनि 14 वर्षपछि व्यवसाय नै फेरेका छन्। नेपालमै पहिलो पटक बुटवलमा अस्ट्रिच पालन सुरु गर्दा नयाँ व्यवसाय थालेको भनी व्यवसायी सीपी शर्माको जताततै चर्चा थियो। उनले 14 वर्षको अवधिमा करिब 1 अर्ब रुपियाँ लगानी गरे, तर लगानी अनुसारको प्रतिफल पाएनन्। एकातिर उत्पादन लागत धेरै, अर्कातिर बजारको सुनिश्चितता नहुनाले उनले अस्ट्रिचको सङ्ख्या घटाएर च्याउ खेती थालेका छन्। हामी टुरा जस्तो भनौँ, बाबुआमा नभएको टुराको फिल हुँदो रहेछ। यिनै कारणहरूले गर्दाखेरि व्यावसायिक कृषि गर्नेहरू आइरहेको छ, गैर पलायन भइरहेको छ। किन सेक्युर्ड भएन, व्यावसायिक कृषि चाहिँ सेक्युर्ड भएन। इक्जाम्पल लागि हेर्नुहोस् न, मेरो अस्ट्रिच अर्बौँको लगानी छ। 2 वर्षको यो कोभिडको कारणले गर्दाखेरि हामी चाहिँ ड्यामेज भयौँ। अस्ट्रिचलाई खा भन्छु मैले, ल धन्न मैले काम गरेको डिल गरेको ब्याङ्कहरूले मलाई सपोर्ट गरेका छ र म बाँचे हो। पर्वतको मोदी 2 देउपुरमा वैदेशिक रोजगारीबाट फर्केका 6 युवाले 90 लाखको लगानीमा सुरु गरेको बाख्रा फार्म 2 वर्ष नहुँदै बन्द भएको छ। हामीलाई कुनै पनि ब्याङ्कले ऋण उपलब्ध गराउन सकेन। तथापि त्यसको एउटा मुख्य कारण के रहेछ भने सहरी इलाका अथवा मोटर बाटोले छोएको पिच भएको ठाउँको जग्गालाई बढी प्राथमिकता दिँदो रहेछ। ग्रामीण क्षेत्रमा लगानी गरेकोलाई यसको अवमूल्यन हुँदो रहेछ। यी प्रतिनिधि उदाहरण हुन्। बजार सुनिश्चित नभएकाले देशका पूर्वी भेगका बङ्गुर फार्म धमाधम बन्द हुन थालेका छन्। कृषिमा सानो लगानी गरेका युवा सफल भए पनि खास गरी ठुलो लगानी गरेकाहरूलाई टिक्नै सकस परिरहेको छ। आयात न्यूनीकरण गरी किसानलाई प्रोत्साहित गर्ने नीति नभएकाले व्यवसायीले पलायन हुनुपर्ने अवस्था आएको जानकारहरूको बुझाइ छ। अलिकति के हुन्छ भने संसारमै एग्रिकल्चर भनेको प्रोटेक्टेड मार्केट हो। इभन जापानमा, इभन ईयूमा भनेको युरोपियन युनियनमा, इभन युएसमा प्रोटेक्टेड मार्केट हो यो। हामीले यसलाई स्वीकार गरौँ या स्वीकार नगरौँ, त्यसलाई चाहिँ जोगाउनका लागि त्यहाँ चाहिँ त्यसलाई चाहिँ संरक्षण गरिएको हुन्छ। हामीले न सब्सिडी ढङ्गले दिएका छौँ, सही ढङ्गले दिएका छौँ, न एफडिआई ल्याउन दिएका छौँ, न त्यो मार्केटलाई हामीले कुनै ढङ्गले चाहिँ हामीले प्रोटेक्सन गर्न सकेका छौँ। यसका लागि हामी कहाँ भएको अहिलेको ट्यारिफ रेट चाहिँ निकै लो लेभलमा राखेका छौँ र त्यो लो लेभलमा राखेको ट्यारिफ रेटमा कसरी तिनीहरूले प्रतिस्पर्धा गर्ने बाहिरको सब्सिडी पाएर आएका वस्तुहरूसँग, उपजहरूसँग। यो एउटा त्यो भनेको प्यासनले मात्रै सपोर्ट गरेको, उहाँहरूको प्यासनले मात्रै चलेको थियो। हाम्रो पोलिसीले त्यसलाई सपोर्ट गर्नु पर्यो नि। कृषि क्षेत्रमा लागेका ऊर्जाशील युवालाई टिकाउन नसक्ने हो भने कृषिजन्य वस्तुमा भइरहेको परनिर्भरता अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भूकम्पले क्षति पुर्याएको भक्तपुर दरबार क्षेत्रका अधिकांश सम्पदाको पुनर्निर्माण भइसकेको छ, तर राष्ट्रिय कला संग्रहालय रहेको नेकौझा दरबार र लाल बैठक दरबार भने अझै टेकोको भरमा अडिएका छन्। पुरातत्व विभाग र भक्तपुर नगरपालिका बीच अब बन्ने दरबारको शैलीका विषयमा भएको विवादले विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबार क्षेत्रका राष्ट्रिय कला संग्रहालय रहेको नेकौझा दरबार र लाल बैठक दरबारको पुनर्निर्माण नभएको हो। विवादकै बीच नगरपालिकाले पुराना प्रमाणका आधारमा दुवै भवनलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्ने तयारी त गरेको छ, तर पुरातत्व विभागले राणाकालीन शैलीमा नै लाल बैठक दरबार बनाउनु पर्ने अडान राखेको छ। र पछिल्लो चरणमा हामीले हाम्रो सम्पदा युनेस्को अनुमति किन लिनु पर्यो पुरातत्व विभागले? बरु हामी निर्णय गर्छौँ। प्राचीन स्मारक संरक्षण ऐन अनुसार पुरातत्व विभागले युनेस्कोलाई जानकारीसम्म देऊ न। त्यसरी हाम्रो सबै सम्पदाहरू पुनर्निर्माणको निम्ति युनेस्कोको स्वीकृति लिनुपर्ने, अनुमति लिनुपर्ने भयो भने त त्यो हाम्रो सम्पदामाथि हाम्रो स्वामित्व गुम्छ। पुरातत्व विभागसँग हामीले कुरा गरिरहेका छौँ र उहाँहरू अहिले पछिल्लो चरणमा केही सकारात्मक हुनुभएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएकाले भक्तपुरका सम्पदाको स्वरूप परिवर्तन गर्न युनेस्कोलाई जानकारी दिनुपर्ने पुरातत्व विभागको भनाइ छ। युनेस्कोले मौलिक शैलीमा बनाउनु पर्ने आशयसहितको प्रस्ताव मागेपछि नगरपालिका र
पुरातत्व विभागबीच शैलीका विषयमा विवाद चुलिएको हो। पुरातत्व विभागले डिजाइन सहितको पत्र युनेस्कोमा पठाएको छ, तर त्यसको जवाफ आइसकेको छैन। त्यसको लागि चाहिँ पुरातत्व विभागले नगरपालिकालाई एचआइए गर्न, हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ, त्यसपछि मात्रै चाहिँ यो अब बनाउनु सुरु गर्नुपर्छ भन्ने कुरा भयो। अर्को त एउटा के छ भने इन्ट्रेस्ट, युनेस्कोमा हाम्रो यो वर्ल्ड हेरिटेज लिस्टमा लिस्टेड छ। यो लिस्टेड हुँदाखेरि प्रत्येक हाम्रो यो स्मारकहरूको विवरणहरू पनि पठाइएको छ। अब यही लाल बैठक यस्तो न्यू क्लासिकल भवन भनेर भइरहेकोमा अब हामीले मल्लकालीन गर्दा के अब वर्ल्ड हेरिटेज लिस्टमा लिस्टेडको कारणले पनि उहाँहरूको पनि अलिकति यसमा चाहिँ सहमति भनेर हामीले सिफारिस लिने होइन, उहाँहरूलाई जानकारीमूलक हामी एक ठाउँमा बसेर छलफल गरेर हामीले चाहिँ तथ्य कारण बताएर हामीले गर्नुपर्ने हुन्छ। राष्ट्रिय कला सङ्ग्रहालय रहेको भवनको छतबाट पानी चुहिएको छ। भूकम्पपछि पौराणिक प्रस्तुतकला, चित्रकला र धातु र काष्ठकला दत्तात्रेयमा राखिएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल टेलिकमको मुनाफा किन घटेको होला? ए, व्यवस्थापकीय अक्षमताले, बी, कर्मचारीको असहयोगले र सी, महामारीको असर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, व्यवस्थापकीय अक्षमताले मा 76%, बी, कर्मचारीको असहयोगलेमा 11% र सी, महामारीको असरमा 13%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कृषिमा ठुलो लगानी गरेका व्यवसायी किन पलायन हुन थालेका होलान्? ए, नीति नै असहयोगी, बी, उत्पादन लागत बढी भएकाले र सी, बजारीकरण गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABUC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषद राखेप मातहत रङ्गशाला निर्माण गर्दा अनियमितता भएको पाइएको छ। च्यासल, पोखरा, इटहरी रङ्गशाला निर्माण गर्दा ठेकेदारलाई बढी रकम भुक्तानी गरेको पाइएको हो। महालेखा परीक्षकले ठेकेदारलाई भुक्तानी गरेको मध्ये 1 करोड 11 लाख रुपियाँभन्दा बढी रकम असुल गर्न निर्देशन दिएको छ। राखेपले भने अनियमितता नभएको दावी गर्दै महालेखाको प्रतिवेदन सच्याउन लगाउने बताएको छ। दशरथ रङ्गशालाको विकल्पका रूपमा हेरिएको च्यासल फुटबल मैदान 2073 सालदेखि बनाउन थालिएको हो। निर्माणका क्रममा राखेपले ठेकेदारलाई आवश्यक भन्दा बढी रकम भुक्तानी दिएको महालेखाले आफ्नो 58औं प्रतिवेदनमा ओर्ल्याएको छ। च्यासल मैदानमा नाली छोप्ने RCC स्ल्याबको रकम नापी किताबमा जोड फरक परेर 52,52,000 रुपियाँ बढी भुक्तानी गरिएको हो। यस्तै ठेकेदारलाई बढी भुक्तानी गर्न 6.5 टन डन्डी बढी प्रयोग भएको कागजात बनाइएको महालेखाले उल्लेख गरेको छ। उसले प्राविधिकलाई जवाबदेही बनाई 60,09,000 रुपियाँ असुल गर्न भनेको छ। पोखरा रङ्गशालामा डी एरिया र ट्र्याकको क्षेत्रफल फरक पारी ठेकेदारलाई 17,88,000 रुपियाँ बढी भुक्तानी दिएको पाइएको छ। इटहरी रङ्गशाला निर्माणमा मोबिलाइजेसन पेस्की नकटाई ठेकेदारलाई 33,79,000 रुपियाँ बढी भुक्तानी दिएको पाइएपछि महालेखाले असुल गर्न निर्देशन दिएको छ। राखेपका सदस्य सचिवले भने यी सबै भुक्तानीको बचाउ गरेका छन्। हामीले काम लगायौँ, समयमै चाहिँ हामीले पेमेन्ट दिन सकेनौँ। नसकेपछि हामीले के गर्यौँ भने यो किस्तामा यति मोबिलाइजेसन काट्नुपर्ने थियो। उसो भए यसो गरौँ नि त, यो पार्टीमा तिम्रो मोबिलाइजेसन काट्दिन, तिमी काम गर्दै गर, अर्को ताली चाहिँ बिल भुक्तानी गर्दाखेरि तिम्रो मोबिलाइजेसन काटौँला भनेर भनेको। त्यसलाई चाहिँ महालेखा परीक्षकले के भन्यो भने तैँले त्यतिखेर काट्नु पर्थ्यो, त्यो पछि फेरि समायोजन भइसकेको छ। सार्वजनिक खरिद नियमावली अनुसार रनिङ बिलको भुक्तानी गर्दा प्राविधिक नाप जाँच गरी नापी किताबमा उल्लेख भएको कार्य सम्पादनलाई आधार मान्नुपर्छ।
तर च्यासल मैदान र पोखरा रङ्गशालाको हकमा नापी किताबलाई बेवास्ता गरियो। अझ पोखरा रङ्गशालाको हकमा प्राविधिकले नापी किताबमै हेरफेर गरे। यस्तै इटहरी रङ्गशालाको रकम भुक्तानीमा पनि ठेक्का सम्झौतालाई वास्ता गरिएन। त्रुटिप्रति गम्भीर हुनुको साटो राखेपले महालेखालाई प्रतिवेदन नै सच्याउन लगाउने बताएको छ। त्यो प्रतिवेदनमा देखाएको विषयहरूमध्ये जुन जुन विषय औल्याएको छ त्यसको हामीले अहिले सम्परीक्षणको निम्ति पनि पठाइसकेका छौँ। जस्तो प्रतिवेदनमा एउटा कुरा भयो, डकुमेन्टले त्यसलाई सपोर्ट गर्दैन, त्यसलाई हामीले सम्परीक्षण गर्नुपर्छ। त्यसो त 2076 मङ्सिरमा 13औं दक्षिण एसियाली खेलकुद साग आयोजना गर्दा खेल सामग्री खरिदमा बजार भावभन्दा 5 गुणा बढीसम्म खर्च भएको महालेखाले औल्याए पनि दोषी पहिचान गरी कारबाही गर्ने सुरसारे गरिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी इन्द्र पौडेल र अर्जुन सुवेदी तथा क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले आर्सेनललाई 5-0 गोलले हराएको छ। इतिहाद रङ्गशालामा आज साँझ भएको खेलमा गलिल्टोले म्यान्चेस्टर सिटीले पहिलो हाफमा 3-0 गोलको अग्रता लिएको थियो। उसले सुरुवाती 12 मिनेटभित्र 2 गोल गर्यो। 7औं मिनेटमा ग्राबियल जेसुसको पासमा इल्के गुन्डनले गोलको खाता खोले। 12औं मिनेटमा फेरान टोरेसको गोलमा सिटीले अग्रतालाई दोब्बर बनायो। 35औं मिनेटमा आर्सेनल 10 खेलाडीमा झर्यो। जोआओ क्यान्सेलोमाथि फाउल गरेपछि ग्रानिट साकाले सोझै रातो कार्ड पाए। त्यसको फाइदा सिटीले लियो। 43औं मिनेटमा जेसुले गोल थपे। उनले ज्याक ग्लेसको पासमा गोल गरेका हुन्। 53औं मिनेटमा रोद्रीले र 84औं मिनेटमा टोरेसले गोल गरेपछि सिटी 5-0 गोलले विजयी भएको हो। यो जितपछि सिटी 6 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। आजै लिभरपुलले चेल्सीलाई एनफिल्डमा स्वागत गर्ने तालिका रहेको छ। दुवै टिमले आफ्ना अघिल्ला 2 खेलमा जित हात पारेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।